साथी भाइ बहिनीहरू, हामी कक्षा 6 को हाम्रो सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा पुस्तक लिएर उपस्थित भइसकेका छौँ हैन त? सबैजना तयार हुनुहुन्छ? अनि कपी र पेन पनि होला साथमा हैन? ठिक छ, सही। भाइ बहिनीहरू, आजको हाम्रो विषय के रहेको, विषय त भनिसक्यो हैन? सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा। आज हाम्रो एकाइ 2 हाम्रो सामाजिक मूल्य र मान्यता अन्तर्गत हामी पाठ 4 छलफल गर्न गइरहेका छौँ र आजको हाम्रो पाठ 4 पनि रमाइलो पाठ रहेको छ, हाम्रा सांस्कृतिक सम्पदाहरू। हेर्नुस् त, हाम्रो पाठ्य पुस्तकको पेज नम्बर 24 मा हो यो रहेको छ है, हाम्रा सांस्कृतिक सम्पदाहरू। हामीले यो भन्दा अगाडि हाम्रा हामीरो विविधताको सम्मानका कुराहरू हामीले राष्ट्रिय गौरवका कुराहरू पनि छलफल गरिसकेका छौँ हैन त? आज हामी हाम्रो सांस्कृतिक सम्पदाहरू सम्झिनुस् त। हामी ल यो चित्र हेर्नुस् त, ल यहाँ चित्रमा हेर्नुस्, पोसाकहरू एकै खाले छैन। अनि गरगहनाहरू हेर्नुस् त, फरक फरक छ। किन थाहा छ? हामी नेपालीहरू त धेरै जात जाति भाषा भाषीको देश हो नि त नेपाल हैन त? बहुल जाति बहुल भाषी धर्मावलम्बीहरू हामी यहाँ बसोबास गर्छौँ। अनि हाम्रा धेरै सांस्कृतिक सम्पदाहरू पनि रहेका छन् हैन? मठ मन्दिरहरू होस्, हाम्रो सांस्कृतिक हाम्रो वेशभूषा होस्, हाम्रा गहनाहरू हुन्। गहना भन्दा हेरिरहनु भएको होला हैन? मिसले पनि आज फरक गहनामा उपस्थित हुनुभएको रहेछ भन्ने लाग्यो। आजको हाम्रो पाठ हो नि त हाम्रा सांस्कृतिक सम्पदाहरू, र त्यसमा हामी धेरै कुराहरू पढ्दाखेरि हाम्रा परम्परागत गरगहनाहरूको बारेमा, हाम्रा परम्परादेखि चलिआएका हाम्रा संस्कृतिहरूको बारेमा हामी छलफल गर्दैछौँ। मठ मन्दिरहरू हुन्, पोसाकहरू होस् अथवा गरगहनाहरू हुन्, हाम्रा भाँडाकुँडाहरू हुन् हैन? त्यसको बारेमा छलफल गर्न गइरहेका छौँ। त्यही भएर मिसले पनि आफ्नो मेरो संस्कारमा लाउने, मेरो हिजोका दिनमा हजुरआमाको आमाले पनि लाउनु भयो, हजुरआमाले लाउनु भयो, मेरो आमाले पनि लाउनुहुन्थ्यो, त्यस्तै गहना मैले पनि लगाएर आएको छु नि। भाइ बहिनीहरूसँग यो पनि सेयर गरौँ भनेर। यस्तो गहना देख्नु भएको थियो त हजुरहरूले? ल हेर्नुहोस् त, थाहा भयो घरमा पनि लाउनु भएको छ। ल ठिक छ, हो यसलाई भनिन्छ नौगेडी। यो भनेको हाम्रो परम्परागत के हो? गहना हो है। तपाईहरूको फरक छ कसैको हो? हाम्रो जात जाति अनुसार हाम्रो के छ? फरक फरक हाम्रो के छ त? गरगहनाहरू रहेको छ। यसलाई नौगेडी भन्छ। यो चाहिँ मिसको परम्परागत गहनामा पर्छ। यस्तो धेरै छ, तर पनि भाइ बहिनीहरूलाई पनि देखाउँ, सेयर गरौँ भनेर। अनि यो पनि लाउनु भएको रहेछ मिसले। के रहेछ हेर्नुहोस् त, यसलाई तिलरी भन्छ। कसैले अगाडि लाउने हुन्छ, छोटो हुन्छ, अनि छड्के तिलरी भन्छ। यसलाई छड्के बनाएर लगाइन्छ। अनि यो छ नि हो हस्तकलाको एउटा अनुपम नमुना हो नि, मेसिनबाट पनि भन्छ अहिले। तर पहिला पहिला के थियो त? मेसिनहरू हुँदैन थियो। हाम्रा पुर्खाहरूले अथवा हाम्रो अग्रजहरूले त्यो बेलामा बनाउँदाखेरि के हुन्थ्यो त भन्दाखेरि आफ्नो हात मात्रै प्रयोग गरेर हैन, यसरी बुट्टाहरू कुँदेर बनाउनुहुन्थ्यो। यसलाई के भनिन्छ? तिलरी भन्छ। तपाईँहरूको आफ्नो आफ्नो जातिअनुसारको गहना होला। यो चाहिँ मिसको आफ्नो गहना हो। यस्तो धेरै ढुङ्ग्री बुलाकी कल्लीहरू यस्तो धेरै हुन्छ नि। अब सबै त लाएर आइन, मैले भाइ बहिनीहरूसँग यति चाहिँ सेयर गरेँ। अब बाँकी चाहिँ हामी तस्बिरहरू हेर्दै छलफल गर्छौँ है। हेर्नुहोस् त, त्यसै त हाम्रो नेपाललाई फुलबारी भनिएको होइन नि। धेरै जात जाति भाषा भाषी छौँ। अनि हाम्रो आफ्नै के छ? कलाकृतिहरू रहेको छ, गरगहनाहरू रहेको छ, वेशभूषाहरू रहेको छ। अनि हामीले गर्व गर्नुपर्छ त्यसमा हो। अनि त्यसको संरक्षण पनि कसले गर्ने त? संरक्षण कसले गर्ने? हामीले गर्ने। किन? हाम्रो पुर्खाहरूको धरोहर हो नि त। उहाँहरूद्वारा हाम्रा पुर्खा भनेको त हाम्रो अगाडिको पुस्ताहरू होइन? आमाको पनि आमा अथवा हजुरबुवाको पनि बाबा होइन, हजुरबुवाको पनि बुवा होइन, जिजु बाजेको पनि बुवा, त्यसो गर्दै पहिलादेखि यो त आइरहेको छ नि त बनाउने कलाहरू होइन? यी कलाहरू हरेक कुराको हामीले के गर्नुपर्छ? संरक्षण सम्वर्धन गर्नुपर्छ र यसको महत्त्वलाई पनि बुझ्नुपर्छ। अब यसै सम्बन्धित केही हाम्रा सांस्कृतिक सम्पदाहरूको बारेमा छलफल गरौँ है त। अब हाम्रा पोसाकहरू सम्बन्धमा अहिले मैले भनेकै कुरा हेर्नुहोस् त। नेपालमा जाति र परम्परा अनुसारका पोसाकहरू लगाउने चलन छ हो। नेवारहरूले नेवारी पोसाक, तामाङहरूले आफ्नो पोसाक हो, शेर्पाहरूले
आङ्गी पाङदेन, होन्जु के है, चुरुकमाला त्यस्तै सबैको पोसाक छ नि है। तामाङहरूको छिटको गुन्यु अथवा छिटको गुन्यु राईहरूको होइन, धारी लुङ्गी तामाङहरूको, यस्तो धेरै छ नि लाउने गरेको छ। देख्न पाइन्छ है। त्यस्तै विभिन्न जातिहरूको आफ्नै मौलिक परम्परागत पोसाक भएकोले नै नेपाल एक फुलबारी जस्तै देखिन्छ, हराभरा रङ्गीन है, धेरैवटा फुलहरू फुलबारीमा फुले जस्तै देखिन्छ भने हो नि। जस्तै यहाँ हेर्नुहोस् त, ओहो शेर्पाले लाउने पोसाक पनि लगाएको छ, नेवारले लाउने पोसाक पनि लगाएको छ है, अरूहरूले पनि के पोसाक गरगहनाहरू हेर्नुहोस् त, यहाँ शिरफुल पनि लगाएको रहेछ हो। त्यसैले त हाम्रो देशलाई फुलबारी हो, हाम्रो राष्ट्रगानले पनि भन्छ नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर, त्यसै भने हो त होइन है। अब यहाँ एउटा सानो हाम्रो पोसाकमा हेर्नुहोस् त, हो हाम्रो पुरुषहरूले समाजहरूमा धेरै जसो जात जातिमा प्राय सबैले के लाउने गरेछ, टोपी लाउने गरेछ। त्यसमा पनि यो के हो, ढाकाको टोपी हो। ढाका पनि हाम्रो परम्परागत नेपालमै बुनिने ढाकाबाट बनेको टोपी हो नि हो। ढाका भनेको त नेपालकै हो। ओहो यहाँ के देख्नुभयो त, अहिले भर्खर ढाकाको कुरा आएको थियो, हेर्नुहोस् त, ढाकाको दौरा, सुरुवाल, पटुकी, अनि यहाँ के रहेछ, खुकुरी नि। नेपालमा भन्छ नि, गोर्खालीहरूले त खुकुरीले कत्रा युद्ध लडेका घटनाहरू अथवा कुराहरू हामीले सुनेका छौँ होला है। अनि त्यस्तै ढाका टोपी पनि लगाएको रहेछ, अनि ढाकाकै सल पनि खास्टो है। अनि यहाँ हेर्नुहोस् त, महिलाले पोते लगाएको छ, मिसले अघि देखाए जस्तै तिलहरी पनि लगाएको रहेछ, अरू गरगहनाहरू पनि, साडी होइन। कति राम्रो देखेको, विवाहमा धेरै जसो हिन्दू धर्मावलम्बीहरूले साडी होइन, चोलो अनि तिलहरीहरू दुलाले लगाइदिने चलन छ, अनि लोग्ने मान्छेहरू अथवा दुलाहरूले पनि दौरा सुरुवाल ढाका टोपी लाउने चलन छ। त्यस्तै यहाँ हेर्नुहोस् त, कुन जातिको होला, ल तपाईँहरू मध्ये कोही जातिको भए चिन्नुहुन्छ कि? चिनिसक्नुभयो। ल हेर्नुहोस्, यो गुरुङ जातिको के हो त, पोसाक हो। त्यस्तै गरेर यहाँ चाहिँ कुन जातिको नि, ल हेर्नुहोस् त, ओहो कुन जातिको, शेर्पा जातिको के हो त, पोसाक हो। अब मसँग पनि चित्र रहेको छ एउटा, हेर्नुहोस् त, यहाँ शेर्पा जातिको महिलाहरूले आङ्गी भनेको यो बक्खु जस्तो हुन्छ, पाङदेन, होन्जु, चुरुकमाला भन्छ। होन्जु भनेको यो बक्खुभित्रबाट लाउने चोलो जस्तो हुन्छ, त्यसलाई होन्जु भन्छ। अनि त्यस्तै गरेर पाङदेन भनेको यहाँनिर लगाएको देखिँदैन भाइ बहिनीहरू, तर मैले ल्याएको छु। धेरै जसो शेर्पा महिलाहरूले बक्खुभन्दा बाहिरपट्टि यस्तो खालको बाँधेको देखिया छ है, यसरी टक्क देखिया छ हो, यसलाई के भन्छ, पाङदेन भन्छ। अनि चुरुकमाला भनेको झन्डै यस्तो खालको मुगा अथवा त्यो अर्को मुगा अथवा पुवालोको मालाहरू अथवा मोती मालाहरू पनि उहाँहरूले लाउने गर्नुहुन्छ है, देखेको होला। त्यस्तै गरेर पुरुषहरूले बक्खु यहाँ देख्नुहुन्छ, अनि हाम्रो त्यहाँ पनि देख्नुहुन्छ। त्यस्तै गरेर दोचा भनेको खुट्टामा मोजा जस्तो बाक्लो लाउने, चिसो ठाउँमा हिमालमा बस्ने हो नि त शेर्पा समुदाय है नि त। त्यस्तै गरेर टोपी, बाक्लो खालको टोपी लाउने पनि गरे हुन्छ शेर्पा समुदायले। एकचोटि म यहाँ राखिदिन्छु, भाइ बहिनीहरूले पनि हेर्दै छलफल गर्दै गरौँ है त। त्यस्तै गरेर फेरि अर्को चित्रमा जाउँ त, कस्तो लाग्यो यो चित्र। अहिले भर्खर हिमालको शेर्पा जातिको बारेमा, लुगाफाटोको बारेमा हेऱ्यौँ होइन, पोसाकमा यो कहाँ जस्तो लाग्यो, तराई थारू समुदायको हो। त्यस्तै गरेर हाम्रा पोसाकहरूमा यहाँ हेर्नुहोस् त के लगाएको छ, धोती, कमेज अनि गाम्चा, त्यस्तो खालको कपडा झार्ने गरेको छ अथवा यस्तो खालको गाम्चा लाउने गरेको छ। कता, तराईमा। गुड, किनभने तराईमा गर्मी हुन्छ, अनि सेतो खालको धोतीहरू लुगाहरू प्राय लाउने गरे हुन्छ, अनि गम्चाहरू पसिनाहरू पुस्नु अरू कामको लागि पनि, अनि सजिलोको लागि गम्चा पनि बोक्ने गरे हुन्छ। दुई लाइन तराईको बारेमा यहाँ हेरौँ है त। धोती कुर्ता तराईमा गाम्छा बोक्ने काँधमा, धोती कुर्ता तराईमा गाम्छा बोक्ने काँधमा, पसिनाको धारा पुस्दै घर आउँछन् साँझमा, घर आउँछन् साँझमा। कति राम्रो है तराईको हो। कतिजना छौँ नि हामी पढ्दै गरे होइन, हाम्रो त भर्चुअल हो यो, सबैजना पढिरहेका छौँ। त्यस्तै गरेर मैले पोसाकहरू सँगसँगै अब जोड्न खोजेँ नृत्यलाई पनि होइन। हाम्रो यहाँनिर तपाईँहरूले पाठ्य पुस्तकमा हेर्नुभयो भने के देख्नुहुन्छ, हेर्नुहोस् त,
परम्परागत पोसाक, गरगहना, गीत सङ्गीत, नृत्य, लोकबाजा, चित्रकला, वास्तुकला, मूर्तिकला, मौलिक भाँडाकुँडा, मौलिक उत्पादन र मौलिक संस्कार। हामी गरगहना र पोसाकको कुरा गर्दाखेरि नि अब हामीले यसलाई नृत्यसँग पनि जोडेर हेरौँ, अथवा गीत सङ्गीत नृत्यसँग है। अब हेर्नुहोस् त यहाँनिर, ओहो डम्फु हो, यो हातमा के बोकेको रहेछ, डम्फुको तालमा नाचिरहेको। पोसाक हेर्नुहोस् त यहाँनिर, हो तामाङहरूको पोसाक हो, अनि यसलाई भनिन्छ तामाङ सेलो भनेर भन्ने गरिन्छ होइन। त्यस्तै गरेर कतिजनाले त बुझिसक्नुभयो, जहाँ नेवारी समुदायहरूको बसोबास रहेको हुन्छ काठमाडौँ उपत्यका तथा अन्य ठाउँहरूमा पनि हो लाखे नाच नाच्ने गरिन्छ। हेर्नुहोस् त यहाँनिर यसरी लाखे नाच पनि नाच्ने गरिन्छ। यो लाखे नाचको चित्र भयो। यस्ता खालका पुराना पौराणिक पहिल्यैदेखि चलिआएका नृत्यहरू, सङ्गीतहरू, भाँडाकुँडाहरू, गरगहनाहरू होइन, भवनहरू, यी सबै हाम्रा के हुन् त, सम्पदाहरू हुन्, हाम्रा सम्पत्तिहरू हुन्, हाम्रा राष्ट्रका गहनाहरू हुन्, हाम्रा सम्पत्तिहरू हुन्। हामीले यिनीहरूको संरक्षण सम्वर्धन पनि गर्नुपर्छ, जोगाउनुपर्छ। त्यस्तै पोसाक र यहाँ के आयो हेर्नुहोस् त, वरिपरि हात समातेर के होला, सुदूरपश्चिम अथवा मध्यपश्चिम पनि भन्छौँ हामी, अथवा हामी 6 नम्बर 7 नम्बर प्रदेश पनि भन्छौँ, तिर देउडा नाच्ने चलन छ। हो यो देउडा नाच्दै गरेको चित्र हेर्नुहोस् त। देउडा पनि त हाम्रो पुरानो हो नि त, पश्चिमको पुरानो संस्कृति हो, त्यस कारणले यो पनि हाम्रो सम्पदा अन्तर्गत पर्यो। अर्को हेर्नुहोस् त यहाँ मारुनी डान्स है, नाचौँ नाचौँ लाग्यो, मलाई पनि लाग्यो मारुनी डान्स कति मजाले नाचिराखेको है साथीहरूले। अब त्यस्तै गरेर हाम्रो पोसाक र नृत्यमा आहा, ए भन भन भाइ हो देउसुरे, याद आयो। दसैँ तिहारमा देउसी भैलो खेल्ने चलन रहेको छ नि, तपाईँहरूले पनि त्यो चलनलाई निरन्तरता दिनुभएको होला। हामीभन्दा अगाडिको पुस्ताले पनि गर्नुहुन्थ्यो, हामी गर्छौँ। यो हाम्रो नेपालीहरूको मात्रै हो के यो देउसी भैलो भने पनि हाम्रै के हो त भन्दाखेरि परम्परागत संस्कृति हो, जो चाहिँ के हुन्छ भन्दाखेरि तिहारको बेलामा हामी दीपावली भन्छौँ, लक्ष्मी पूजामा, गोवर्धन पूजामा देउसी भैलो हामीले गर्ने चलन रहेको छ। यो पनि हाम्रो के हो त भन्दाखेरि परम्परागत हाम्रो संस्कृति हो। त्यस्तै गरेर हाम्रा धेरै गरगहनाहरू छन्। अघि मात्रै भाइ बहिनीहरूलाई मैले नौगेडी र तिलरी देखाएँ जस्तै अब विभिन्न भाषाभाषीको आफ्नै गहनाहरू हुन्छ। हेरौँ है त, यहाँ हेर्नुहोस् त, शिरफुल पनि लगाएको छ। अनि यहाँनिर रातो पोतेमा यो छ नि चारपाटे, यसलाई जन्तर भनिन्छ, थाहा छ है। अनि यो त म्यामले देखाए जस्तै नौगेडी, अनि तलको यो तिलरी हो, मिसले देखाएको चाहिँ लामो खालको छड्के बनाएर लाउने छड्के तिलरी, यो चाहिँ अगाडि लाउने तिलरी। यस्ता धेरै गरगहना साथीहरूसँग छलफल गर्नुहोस् है। आफ्नो गरगहना, आफ्नो पोसाकहरू आफ्नो जातिको के हो साथीलाई भन्ने, अनि अर्को जातिको साथीबाट उहाँहरूको पनि बारेमा पनि हामीले सोध्ने र लेख्ने हुन्छ। जसरी मैले भाइ बहिनीहरू यहाँनिर देखाएँ नि, जसरी शेर्पा समुदायको महिलाले के लाउनुहुन्छ, पुरुषले के लाउनुहुन्छ, यहाँ देखाएँ कि देखाइन हो। यसरी नै तपाईँहरूले पनि आफ्नो कपीमा साथीसँग सोधेर लेख्ने र यस्तो कुराहरू हाम्रा सांस्कृतिक सम्पदाहरू हुन्, हामीले जोगाउनुपर्छ, हामीले यसलाई चाहिँ प्रयोगमा पनि ल्याउनुपर्छ, संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने कुरा हामीले अरूलाई पनि भन्नुपर्छ है त। त्यस्तै गरेर यहाँ पनि हेर्नुहोस् त, अघि मैले देखाए जस्तै मुगामाला त्यहाँ पनि लगाएको छ होइन, अनि माथि पनि जन्तर पनि लगाएको छ, नौगेडी लगाएको छ। विभिन्न गरगहनाहरू, यस्ता धेरै जात जाति भाषा भाषी अनुसार आफ्नै गरगहनाहरू रहेका छन्। त्यस्तै केही गहनाहरू हेर्नुहोस् त, तराईको थारू समुदायले लाउने गहनाहरूको यहाँ दिएको छ होइन। त्यस्तै गरेर हेर्नुहोस् त यहाँनिर हो राणा थारूहरूले लाउने गरेको गहनाहरू। अनि त्यस्तै गरेर यहाँ हेर्नु चाँदीको हारीमाला, हारी पनि भनिन्छ यसलाई है। यस्तै खालको चाँदीको माला तराईमा धिमालले लाउनुहुन्छ, काठीमाला भन्नुहुन्छ होइन। अनि यो चाहिँ के हो, बुलाकी होइन, यहाँ झुन्डिने गरी लाउने के भन्छ, बुलाकी भन्छ। यस्ता धेरै गरगहनाहरू हाम्रो जातिगत हाम्रो गरगहनाहरू धेरै रहेका छन्, जुन हाम्रा सम्पदाहरू हुन्, सम्पत्तिहरू हुन्। यहाँ फेरि पनि तिलहरीको तस्बिर तपाईँहरूको अगाडि आइसक्यो। अनि त्यस्तै गरेर यहाँ हेर्नु त, बुलाकीहरू यहाँनिर माडवारी लगाएको छ कानमा होइन, पहिला लाउने चलन थियो। विभिन्न गरगहनाहरू लगाएको। अनि यहाँ हेर्नुहोस् त,
नेवारी समुदायको है, नेवारी समुदायको फेरि एकचोटि हामी यहाँ पनि हेरौँ। तपाईहरुलाई म यहाँ पनि राम्ररी देखाउँछु। महिलाहरूले के लाउनुहुन्छ, हाकुपटासी। यहाँ सानो भाइ बहिनीहरूले पनि आफ्नो सांस्कृतिक पोसाक लगाएको चित्र छ हैन। पोसाक लगाएर अनि त्यसलाई संरक्षण गर्ने हो नि त, हामीले पनि त प्रयोग गर्नु पर्यो। त्यस्तै चोली, पछ्यौरी भनेको ओड्ने हो, अनि त्यस्तै गरेर चन्द्रहार घाँटीमा लाउने, कन्थी हैन, बुलिन भनेको यो जुन कपालमा लगाएको छ, अनि कल्ली पनि लगाएको छ, खुट्टामा कल्ली पनि लगाउने गरेछ। त्यस्तै गरेर पुरुषहरूले दौरा, सुरुवाल, इस्टकोट, टोपी लगाउने गरेछ। यहाँ हेर्नुस् त, हो यो चाहिँ के हो त, नेवारी पोसाक गरगहनाहरू हो। यसरी मैले अघि पनि भने तपाईहरूले पनि आफ्नो साथीहरूलाई सोधेर लेख्ने, अनि त्यसपछि तपाईहरूले आफ्नो पाठ्यपुस्तकमा पनि गरगहनाहरू दिएको छ त्यसलाई पनि हेर्ने। त्यस्तै गरेर यहाँ विभिन्न गरगहनाहरू, अघि भनेको कल्ली यहाँ पनि छ, हेर्नुस् त यहाँनिर मैले ठ्याक्कै देखाएँ हैन। अनि कुनै हातमा लाउने खालको, कुनै खुट्टामा लाउने खालको विभिन्न चाँदीका गरगहनाहरू छन्। त्यस्तै गरेर अघि बुलाकी भनेको थियो यहाँ छ, अनि विभिन्न पहिला पहिला कानमाहरू लाइन्थ्यो योहरू है। अनि यस्ता खालका धेरै गरगहनाहरू पहिलादेखिको छन्, जसलाई हामीले लगाएर बनाएर नयाँ पुस्तालाई पनि प्रोत्साहन गरेर अनि हामीले के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। अनि नि भाइ बहिनीहरू, त्यस्तै गरेर अघि मैले नेवार समुदायको भने जस्तै हामी अब अरू दुईटा कुनै समुदायको बारेमा छलफल गर्नेछौँ। यहाँ हेर्नुहोस् त, राई समुदाय। राई समुदायले यहाँ हेर्नुहोस्, राई समुदायको पुरुष र महिलाहरूले छिटको सारी, चौबन्दी चोलो, पटुकी, अनि हारी भनेको पैसाको यो छड्के पारेर लगाएको छ, कसैले अगाडि लाउँछन् हैन। त्यस्तै गरेर जुन क्लिप, कर्णफुल, ढुङ्ग्री, मुन्द्री सबै लाउने गरेको छ नि, चिरफुल। अनि पुरुषहरूले चाहिँ दौरा, सुरुवाल, टोपी, फेटा, अनि इस्टकोट चाहिँ अल्लोको। अल्लो भनेको थाहा छ है, हाम्रो नेपालमै उत्पादन हुने, हाम्रै नेपालकै हस्तकला हो अल्लो भनेको है। अनि त्यस्तै गरेर हामी तराईको अर्को एउटा समुदायको बारेमा फेरि हेरौँ हस्। यहाँ हेर्नुहोस् त, धिमाल महिलाहरू र धिमाल पुरुषहरूको यहाँनिर महिला र पुरुषहरूको तस्बिर पनि छ। धिमाल महिलाहरूले पेटानी भनेर लगाउने गरेछ, बोना पनि भनिन्छ। यो कम्मरदेखि माथि यहाँनिरबाट चाहिँ बानेर बनेको हुन्छ, पटनी, पेटानी भन्छ। कतिजनाले पटनी पनि भन्छ, तर त्यो पेटानी हो। बोहना अथवा बोना पनि भन्छ है त्यसलाई। अनि सेतो पटुकी उहाँहरूले लाउनुहुन्छ, यहाँ देखिन्छ। चाँदीको चन्द्रहार सब यहाँनिर देखिरहेको छ, कसैले लाछ कसैले छैन। कल्ली अथवा पाउजु लाउने चलन छ खुट्टामा। त्यस्तै गरेर काठीमाला भनेर घाँटीमा यहाँ माथिपट्टि लाउने माला पनि रहेको छ। र पुरुषहरूले चाहिँ सेतो कमिज, अनि लुङ्गी तलपट्टि सेतै, अनि इस्टकोट पनि लाउने चलन रहेको छ। हेर्नुहोस्, यसरी हामीले तराईको पनि, हिमालको पनि, अनि पहाडको पनि केही जात जातिको बारेमा पोसाक अनि गरगहनाको बारेमा हेऱ्यौँ। केही हाम्रो पाठ्यपुस्तकमा पनि दिएको छ र हाम्रा वरिपरिका साथीहरूलाई पनि सोधेर हामीले पनि त्यसको बारेमा छलफल गर्न सक्छौँ। अब नि भाइ बहिनीहरू, हाम्रा यस्तै सम्पत्तिहरूमा त हाम्रा विभिन्न लोकगीतहरूमा गाइने बजाइने लोकबाजाहरू पनि रहेका छन्। गीत सङ्गीतको कुरा त अघि पनि आयो हैन, जस्तै मारुनी नाचका कुराहरू आयो, घाटो, सेलो हैन, साकेवासिली भनेर भनिन्छ, स्याब्रु नाच, धान नाच छ कि छैन, हो नि। त्यस्तै गरेर हुड्केली हैन, सवाई, देउसी, भैलोको कुरा आइसक्यो। धेरै गीत सङ्गीतहरू रहेको छ। र त्यस्ता लोक सङ्गीतहरूमा हामीले चाहिँ गीतहरूमा विभिन्न लोक बाजाहरू बजाउने गर्छौँ। एकैछिनमा यहाँ केही बाजाहरूको नाम छ, हेर्नुहोस् त, ढोलक, ट्याम्को, कर्नाल, अनि त्यसपछि सहनाई, नरसिङ्गा, झुरमा, दमाहा भनेको छ। यो मध्ये 5वटा बाजा चाहिँ पञ्चे बाजाभित्र पर्छ है भाइ बहिनीहरू। पञ्चे बाजामा अहिले पनि बजाइराखेको देखिन्छ है बिहाहरूमा। अहिले पहिलाभन्दा धेरै चलन चल्दैछ, किन भन्दा पञ्चे बाजाको संरक्षण गर्नुपर्छ भनेर। त्यो पञ्चे बाजाभित्र यो ट्याम्को पर्दछ 1, सनाई 2, नरसिङ्गा 3, झुर्मालाई झ्याली अथवा झ्याम्टा पनि भन्छ है, यस्तो बजाउने ठोकेर। अनि दमाहा यो चाहिँ पञ्चे बाजाभित्र पनि पर्दछ। यस्ता धेरै बाजाहरू तपाईँहरूले पनि बजाउने गरे होला। त्यस्तै गरेर हेर्नुहोस् त, बाँसुरी, मुरली पनि हुन्छ है, माथिबाट फुक्ने मुरली, साइडबाट फुक्ने, छेउबाट फुक्ने बाँसुरी हो। यो पनि हाम्रो लोक बाजा हो। त्यस्तै गरेर डमट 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 है, डमरू चिन्या है, डमरू पनि के हो, हाम्रो लोक बाजामा पर्दछ है। अर्को के हो, यो हो मादल हो। पूर्व
नेपालदेखि पश्चिम नेपालसम्मै मादल बजाइन्छ। यो हाम्रो के हो? लोकगीतहरूमा बजाइन्छ। अहिले त आधुनिक गीतमा पनि बजाइन्छ। हाम्रो लोक बाजा हो। यो हाम्रो के हो त? सांस्कृतिक सम्पदा हो। लु हेर्नुहोस् त यहाँनिर तामाङ सेलोमा के बजाइन्छ? डम्फु। सही, यो पनि हाम्रो लोक बाजा हो। अब त्यस्तै गरेर भाइ बहिनीहरू धेरै हाम्रो चाहिँ सांस्कृतिक सम्पदाहरूमा अब हामी के तर्फ जान्छौँ? लोकबाजा भयो, अब चित्रकलातर्फ जाउँ है त। चित्र बनाउने, हातले विभिन्न आकृति कोर्ने कलालाई के भनिन्छ? चित्रकला भनिन्छ। चित्रकला पनि नेपाली चित्रकलाहरूलाई हामी विभिन्न चित्रकलामा थाङ्का चित्र अथवा पौवा चित्र पनि भनिन्छ हैन। त्यस्तै गरेर भित्ते चित्र अथवा मिथिला चित्र भनिन्छ, के भनिन्छ? हाम्रो पुरानो चित्रकलातर्फ लागौँ। यहाँ हेर्नुहोस् त, एकजना यहाँ कति मजाले यो चित्र बनाइरहनु भएको छ। यो चित्र कपडामा बनाइराखेको छ है भाइ बहिनीहरू। र यो चित्रकला बनाउने कलालाई भनिन्छ थाङ्का चित्र। धेरै जसो चाहिँ काठमाडौँमा विभिन्न क्षेत्रहरूमा, त्यो बाहेक पर्यटक स्थलहरू पोखरा भयो, अन्य क्षेत्रहरूमा पनि अहिले बनाउने चलन छ हैन। यसमा चाहिँ विभिन्न देवी देवताहरूको चित्र बनाइन्छ। विभिन्न पर्यटकहरू बाहिरबाट आउनेहरूले चिनोको रूपमा लाँदाखेरि पनि थाङ्का चित्रहरू किनेर लाने चलन छ। तर हातले नै बनाएर मेहनत गर्ने भएर अलिकति समय लाग्ने, अलिकति कस्टली भन्छ, अलिकति महँगो हुन्छ। तर के छ भने यो हाम्रो के हो त? हाम्रो कालदेखि, हाम्रो पुर्खाहरूलेदेखि सुरु भएको गरेको हाम्रो यो चित्रकला हो। अब हेर्नुहोस् त, ओहो यो त घरको ढोका पो रहेछ। अनि घरको ढोका माथिपट्टि पनि भगवानहरूको चित्र रहेछ। अनि यो छेउमा फुलको यता पनि चित्र रहेछ। ल हेर्नुहोस् कति राम्रो। भनेपछि त भित्तामा बनाएको चित्र रहेछ। यसलाई मिथिला चित्र अथवा मिथिला चित्रकला भनिन्छ। भनेको नेपालको मिथिलाञ्चल भनेको जनकपुर क्षेत्रतिर तराईमा धेरै यो चल्छ। र यस्तो अन्त पनि हुन्छ, मन्दिरहरूमा पनि भित्तामा चित्र बनाइएको हुन्छ। भित्तामा बनाएको चित्रहरूलाई भित्ते चित्रकला भनिन्छ भने मिथिलाञ्चलमा यसरी बनाएका देवी देवता, फुलहरू, चराचुरुङ्गीहरू, जनावरहरूको चित्र बनाएको हुन्छ। यसलाई मिथिला चित्र पनि भनिन्छ। त्यस्तै गरेर अब हामीले चित्रकलामा पनि गइसक्यौँ हैन। मिथिला चित्र, थाङ्का चित्र हामीले हेऱ्यौँ। अब हामी वास्तुकलातर्फ जाउँ। हाम्रा धरोहरहरू हुन् वास्तुकला। वास्तु भनेको वासस्थानसँग सम्बन्धित, बुझ्नुभयो है? वास्तु भनेको वासस्थानसँग सम्बन्धित, बस्ने ठाउँसँग सम्बन्धित, अर्थात् घर, मन्दिर, दरबारहरू बनाउने कला नै के हो त? वास्तुकला हो हैन। बस्ने भने नि त अब देवतालाई राखिन्छ कि राखिँदैन, मन्दिरहरू हो। मन्दिरहरू बनाउने कला पनि के हो त? वास्तुकला हो। वास्तुकलाका पनि यो अर्कै तरिका छ। हेर्नुहोस् त यो कसरी बनेको छ। काठमाडौँ आउनुभएको, भक्तपुर जानुभएकोहरूले धेरैले त यो चिनी पनि सक्नुभयो होला। न्यातपोल भनिन्छ। नचिनेकोलाई म भनिदिन्छु। यो भक्तपुरको न्यातपोलमा चाहिँ चित्र हो। यसमा हेर्नुहोस् त 1 2 3 4 5 तला छ नि, माथि गजुर पनि छ। अर्थात् तलामाथि तला, तलामाथि तला गरेर चाहिँ छाना हो यो हैन। अनि तल फराकिलो, माथि साँगुरिँदै गएको यो शैलीलाई के भनिन्छ? प्यागोडा शैली भनिन्छ। नेपालको प्यागोडा शैली धेरै प्रख्यात भएको छ। अरनिकोको नाम सुनेको छ होला नि, कलाकार अरनिकोकोले त चीनमा गएर पनि प्यागोडा शैलीमा धेरै वास्तुकलाको निर्माण गर्नुभएको छ। त्यस्तै गरेर देखिया छ है वरिपरि यस्तो हो। बौद्ध धर्मसँग सम्बन्धित प्राय हुन्छ यो। यसलाई के भनिन्छ? स्तूप शैली भनिन्छ अथवा चैत्य पनि भनिन्छ। यो बौद्धनाथ अनि स्वयम्भूनाथ हामीले ठाउँ ठाउँमा छ हैन। काठमाडौँ उपत्यकामा धेरै पाइन्छ। त्यो बाहेक बाहिर पनि यस्तो खालको पाइन्छ। यसलाई भनिन्छ स्तूप शैली। तल फुकेको, माथि साँगुरिँदै गएर माथि गजुर भएको शैली चाहिँ के हो त? स्तूप शैली हो। अनि यो पाटनको कृष्ण मन्दिर हो। हेर्नुहोस् त बनावट, छेउछेउमा पनि अलग अलग शिखर जस्तो यसरी चुचेर गएको छ। माथि पनि छ गजुर एउटा, तर साइडमा पनि हेर्नुहोस् त हो। यसलाई भनिन्छ शिखर शैली। शिखर भएर पहाड जस्तो, शिखर भनेको त पहाडको चुचुरोलाई शिखर भन्छ हैन हो। ल थाहा छ। त्यसलाई के भनिन्छ? शिखर शैली। यस्ता खालका विभिन्न शैलीमा बनेका मठ, मन्दिरहरू, भवनहरू पनि के हुन् त? हाम्रा सम्पदाहरू हुन्।
त्यस्तै गरेर यो हेर्नुहोस् त, हो तराई गइसकेको, तराईमा मिथिलाञ्चल क्षेत्रमा बसोबास गर्ने, जनकपुर क्षेत्रमा बसोबास गर्ने भाइ बहिनीहरूले त चिनिसक्नुभयो। यो के हो त, जनकपुरको रामजानकी मन्दिर हो। र यो जुन निर्माण भएको छ नि, यो शैलीलाई भनिन्छ मुगल शैली। र अहिले चाहिँ आधुनिक शैलीका भवनहरू पनि धेरै बनिरहेका छन् होइन, नयाँ नयाँ डिजाइन यसरी आइरहेको छ। र यी अहिले देखाएको शैलीहरू चाहिँ हाम्रो मौलिक शैलीहरू हुन्। यस्ता शैलीहरू भनेको हाम्रो सांस्कृतिक सम्पदाहरू हुन् भवन निर्माणका। हामीले यसको संरक्षण अनि सम्वर्धन गर्नुपर्छ। अब त्यस्तै मूर्तिसँग सम्बन्धित मूर्तिकलाहरू पनि रहेको छ। अब एकचोटि यहाँ हेर्नुहोस् त, ल जो आउनु भएको थियो उहाँहरूले देखिसक्नुभयो, चिन्नुभयो। काठमाडौँको बुढा नीलकण्ठमा रहेको हो, बुढा नीलकण्ठको अर्थात् जलाशयन गरेको नारायणको के हो त, मूर्ति हो। र यो मूर्ति भनेको चाहिँ ढुङ्गाको मूर्ति हो। जस्तै मसँग अर्को पनि भाइ बहिनीहरू ढुङ्गाको मूर्ति रहेको छ यहाँनिर, भगवान् शिवजीको। यो सेतो मार्बल ढुङ्गाबाट बनेको हो। यो पनि ढुङ्गाबाट बनेको कलाकृति हो। त्यस्तो ढुङ्गाको पुरानो मूर्ति कलाहरू, यो कलाहरू चाहिँ के हो त, हाम्रो सांस्कृतिक सम्पदाहरू हो। यो मूर्ति बनाउने कला हो, यसको पनि हामीले संरक्षण गर्नुपर्छ। त्यस्तै गरेर बुद्ध मूर्ति, यो बुद्ध मूर्ति केबाट बनेको थाहा छ, धातुबाट बनेको। जसरी यो मूर्ति हेर्नुहोस्, यो पनि के हो, धातुबाट बनेको छ। यसरी धातुबाट मूर्तिहरू बनाउने कला धेरै जसो हाम्रो देशमा चाहिँ यसरी नै, जसरी यहाँ बुद्धको भयो, धर्म अथवा भगवान देवी देवताहरूसँग सम्बन्धित धेरै छ। यो धातुको मूर्तिकला पनि हाम्रो यहीँ बनाइन्छ। हाम्रो धेरै यसमा चाहिँ समुदायहरू यसमा लाग्नु भएको छ। हाम्रो यो सांस्कृतिक सम्पदा हो, हाम्रो नेपालीहरूको मौलिक सम्पदा हो यो पनि। अनि यो चाहिँ काठमा कुदिएर बनाइएको मूर्ति हेर्नुहोस् त, टुडाल भन्छ यसरी, जुन काठको चाहिँ अघि त्यो न्याटपोल भनेर देखाएको थियो नि, त्यसमा पनि त्यो छानाहरूलाई अड्याउनको लागि यस्तो टुडालहरू बनाएको हुन्छ। यस्तो टुडालहरू, मन्दिरको टुडालहरूमा धेरै मूर्ति नै हो, एक प्रकार यो कुदिएर बनाएको हुन्छ। यो भयो काठको मूर्ति। यो मूर्तिकला पनि हाम्रो के हो त, यसै गरेर भाइ बहिनीहरू दसैँको बेलामा होइन, दुर्गा भवानीको मूर्तिहरू माटोबाट बनाइन्छ। सरस्वती पूजाको बेलामा धेरै जसो तराई क्षेत्रमा माटोको मूर्तिहरू बनाइन्छ। यो माटोको मूर्ति बनाउने कला पनि हाम्रो नेपालमा रहेको छ है। यो बाहेक किनभने पाठ्यपुस्तकमा भएको सबै मैले भनिराखेको छैन, केही देखाएर भाइ बहिनीहरूलाई ओहो हाम्रो त यस्तो रहेछ सांस्कृतिक सम्पदा, संरक्षण गर्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो भनेर सबै नल्याए पनि मैले भनिदिएको छु है। त्यस्तै गरेर हाम्रा धेरै मौलिक भाँडाकुँडाहरू छन् भाइ बहिनीहरू। एकैछिनलाई म एउटा भाँडा देखाउँछु है तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, यो के होला, सानो खडकुडो। खडकुडो भनेको थाहा थियो है, कसलाई थाहा छ, हिन्दूहरूले धेरै जसो, त्यसमा पनि क्षेत्री बाहुनहरूले है, हिन्दूमा पनि गोडा धुँदाखेरि पनि छोरीलाई विवाहमा गोडा धुँदा पनि यसको प्रयोगमा आउँछ। अरू बेला पनि पहिला पहिला त धेरै, अहिले पो प्रेसर कुकर, राइस कुकर ठुल्ठुला अब यसैमा खानाहरू बनाउने चलन थियो, यस्तै भाँडाहरू ठुल्ठुलोमा होइन। त्यस्तै गरेर भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, हामी काँस भन्छौँ यसलाई, काँसको के हो, कचौडा हो। यो पनि हातले बनाइन्छ, अहिले चाहिँ मेसिन पनि आयो, हाम्रै यहीँ पनि बनाइन्छ। अब यस्तो मौलिक भाँडाकुँडाहरू यहाँ हेर्नुहोस् त, करुवा हो, यहाँ पनि करुवा छ, ल हेर्नुहोस् है। करुवा के हुन्छ भन्दाखेरि अलिकति पेट फुलेको हुन्छ अनि यसरी पानी आउने ठाउँ हुन्छ। पहिला पहिला पानी खाने, अहिले पनि धेरै जसो कति ठाउँहरूमा यसको चलन आउन थालिसकेको छ भाइ बहिनीहरू। त्यस्तै गरेर गाग्रो, खडकुडो, मैले खडकुडो देखाइसकेँ, गाग्रो। त्यस्तै गरेर भाइ बहिनीहरू काँसको थाल, कचौडाहरू, भर्खर ग्लास हामीले देखायौँ। यो हाम्रो नेपालमा एकदमै प्रचलित पनि छ पहिल्यैदेखि। यो पहिला पहिला त चाहिँ यसमा मात्रै खाना खाने चलन थियो, अहिले पो थाल, डिनर प्लेट अरू अरू आयो त्यो स्टिलको होइन। त्यस्तै गरेर अम्खोरा भन्छ यसलाई, यस्तै हो तर भुँडी यस्तो पेट भन्छ यसलाई है। यो भागलाई यसरी उठेको हुँदैन, सानो हुन्छ अनि यसको पानी आउने ठाउँ हुँदैन, त्यसलाई के भनिन्छ, अङ्खोरा भन्छ। त्यस्तै हाम्रोमा अरू उत्पादनहरू पनि हुन्छ मौलिक भाइ बहिनीहरू। के हो यो, यही खुकुरीले त कति हाम्रो चाहिँ गोर्खालीहरूले नाम कमाएको छ नि होइन, युद्धमा पनि हो। खुकुरी नेपाली खुकुरी हो, यो हाम्रो नेपालको मौलिक उत्पादन हो। त्यस्तै गरेर याद आयो है, सुकुल गुन्द्री पनि भनिन्छ, परालबाट बुनिन्छ होइन।
त्यस्तै गरेर यो के हो भेडाको ऊनबाट बन्ने हामी राडी पाखी भन्छौँ। यो हाम्रो नेपालको मौलिक उत्पादन हो। यसलाई हामीले प्रयोगमा ल्याउने, संरक्षण सम्वर्धन गर्ने र यो बनाउने कसरी यो पनि हामीले सिक्नुपर्छ। यसलाई हामीले के गर्नुपर्छ त संरक्षण गर्नुपर्छ। यसलाई हामीले त्यसै लोप भएर जान दिनु हुँदैन यसको बनाउने तरिकाहरूलाई। अनि यो यहाँ टोपी देखाए पनि ढाका, अघि मैले भने ढाका पनि हाम्रो नेपालको मौलिक हो। यो अलिक राम्रै नबुझे पनि भाइ बहिनीहरू लोक्ता भनेको थाहा छ नि? हो, लोक्ताबाट नेपाली कागज भनेर बनाइन्छ। त्यो नेपाली कागज हो जुन नेपालकै मौलिक हो। यो नेपालमा मात्रै, अदालतमा कति ठाउँमा लेखापढी गर्न कामहरूमा यही मात्रै कागज प्रयोगमा आउँछ। त्यस्तै गरेर डालो है, बाँसको चोयाबाट बनेको डोको हो नि, डोको डालो हाम्रो गाउँघरतिर होइन मान्द्रोहरू बनाइन्छ। हाम्रो के हो सम्पदाहरू हुन्, सांस्कृतिक सम्पदाहरू हुन्। त्यस्तै हाम्रा धेरै मौलिक संस्कारहरू पनि छन्। सबै जात जातिको जन्मिएदेखि मृत्यु भएपछि संस्कारसम्म विभिन्न संस्कारहरू छन् कि छैनन्? हो त। हाम्रो चाहिँ जन्मिएपछि 7 दिन अथवा 9 दिनमा के हुन्छ, 11 दिनमा न्वारान हुन्छ होइन, व्रतबन्ध हुन्छ। अनि छैठी पनि 6 दिनमा छैठी बना हुन्छ होइन, गुन्यु चोलो हुन्छ छोरीहरूको, छोराहरूको व्रतबन्ध हुन्छ, विवाह हुन्छ। तपाईँहरूकोमा पनि हुँदो हो। ल हेर्नुहोस् त, यो के हुन् संस्कार हो? यो विवाह संस्कार हो, हाम्रो सांस्कृतिक सम्पदा हो। हाम्रो धर्म संस्कृतिले दुईजना महिला र पुरुषलाई सँगै बस्न दिने आधार भनेको विवाह हो भाइ बहिनीहरू। त्यस्तै गरेर व्रतबन्ध केटा मान्छेहरूको कर्म चलाउने भन्छ होइन। अनि यो नि साना साना के हो यो बहिनीहरू, सिन्दुर पोते लगाएको छ के हो? नेवार समुदायको बेल विवाह भन्छ, इही भन्छ त्यसको हो। त्यस्तै गरेर यहाँ हात हेर्नुहोस्, टोपी हेर्नुहोस्, उहाँहरूले अल्लाह गुहार्नु भएको छ। अर्थात् मुसलमानहरूको यहाँ कसैको मृत्यु भएको हुनुपर्छ, जनाजा भन्छ, अन्त्येष्टि भन्छ नि होइन, अन्तिममा गर्ने जनाजा उठाउने भन्छ। त्यस्तै गरेर यहाँनिर बच्चा जन्मेको छ, न्वारान गर्दै गरे यहाँनिर देख्नुहुन्छ। अनि त्यस्तै गरेर यहाँनिर जङ्कु पनि भन्छ नि हो। 77 वर्ष कति पुगेपछि नेवार समुदायमा यो भीम रथारोहण पनि भन्छ, रथमा तान्ने होइन, छोराछोरी नाति नातिनाहरूले सम्मान गर्ने कार्यक्रम हुन्छ। यसको चित्र हो यो। अब हाम्रो सांस्कृतिक सम्पदाहरूको महत्त्व के रहेको छ त यत्रो बेर हामीले हेरेपछि पक्कै थाहा भयो। अब यसलाई हामी शब्दमा हेरौँ, हुन्छ? ल, हाम्रा पूर्वजहरूले बनाएका कला कौशलहरूलाई पछिल्लो पुस्ताले देख्न र भोग्न पाउँछन्। हो नि, अब यस्तै हो भने त पछिल्ला पुस्ताले बनाएको यो होइन हामीले संरक्षण सम्वर्धन गर्दै गएपछि के हुन्छ, अब हाम्रोभन्दा पछिल्लो पुस्ताले पनि देख्न पाउँछ है। त्यस्तै गरेर अघिल्लो पुस्ताको मेहनतलाई पछिल्लो पुस्ताले सहज अनुभूति गर्न तथा प्रयोग गर्न पाउँछ। हो नि, पहिलाको पुस्ताले बनाएको थियो, प्रयोग गर्नुभएको थियो, मेरो आमाले मलाई पनि दिनुभयो र त मैले नौगेडी प्रयोगमा ल्याएँ होइन त। अहिले पनि लाउँछु। यस्ता धेरै पुराना गहनाहरू छ। त्यस्तै गरेर मठ मन्दिरहरूमा हामी अहिले पनि चाहिँ दर्शन गर्न अथवा पूजाआजा गर्न जान्छौँ, अनुभूति गर्न पायौँ नि हामीले होइन। उहाँहरूबाट आएको धरोहर हो नि त यो त। अनि पर्यटन तथा रोजगारीमा वृद्धि हुन्छ। अघि मैले भने हाम्रा यस्ता सम्पदाहरू हेर्नको लागि पर्यटक, विदेशी पर्यटकहरू आउनुहुन्छ होइन। उहाँहरू आएर यहाँका सामानहरू किन्दाखेरि यस्ता सामानहरू बनाउनेलेको पनि काम बढ्यो होइन, बेच्ने काम बढ्यो। अनि के हुन्छ, वैदेशिक मुद्रा पनि के हुन्छ, आर्जन हुन्छ होइन। पर्यटकहरूले आएर थाङ्का चित्रहरू जस्तै यस्ता पुराना चिजहरू जस्तो यहाँ हेर्नु त, यो मानो पहिला चलाइन्थ्यो होइन, अहिले पनि म त चलाइराखेको छु, छ तपाईँहरूको घरमा हो। यस्ता कुराहरू उहाँहरूले उपहारको रूपमा लानुहुन्छ, जसले गर्दाखेरि बिक्री पनि हुन्छ, वैदेशिक मुद्रा पनि आर्जन हुन्छ। त्यस्तै गरेर धार्मिक सहिष्णुता बढाउँछ, एकअर्काको धर्मप्रति हो सद्भाव पनि बढाउँछ नि। अहिले मैले भर्खर पाङटेन ल्याएर देखाएँ होइन, मैले पनि बक्खुसी लागेको छु, राम्रो लागेर लाउँछु होइन। लोसारमा शुभकामना दिन्छु, उभौलीमा शुभकामना दिन्छु, ईदमा हामी शुभकामना, हाम्रो सरकारले पनि विभिन्न महत्त्वपूर्ण चाडहरूमा बिदा दिइरहेको छ हो कि होइन। यसले गर्दा धार्मिक सहिष्णुता, एकअर्काको धर्मप्रति सम्मान भावलाई बढाउँछ। त्यस्तै गरेर हाम्रो आफ्नै मौलिक उत्पादनले हामीलाई आत्मनिर्भर बनाउँछ। हामी अरूमा आश्रित हुनु पर्दैन विदेशी सामानमा, यहीँको हामीले प्रयोग गर्ने हो भने हामी यसैमा आत्मनिर्भर हुन्छौँ।
र मौलिक संस्कारले संस्कृतिको पनि के गर्छ? संरक्षण गर्छ। हो नि, यी सामग्रीहरू मैले देखाएका कुराहरू, चित्रमा आएका यिनीहरूको कुराहरू, यस्ता कुराहरूले के गर्छ भन्दाखेरि हाम्रो संस्कृतिको संरक्षण गर्दछ। ओहो, नेपाली भन्ने बित्तिकै बहुल जाति बहुल भाषी भने जस्तै यी सामग्रीहरू पनि त्योसँग जोडिएर आउँछ। र चित्रकला, वास्तुकला र मूर्तिकलाले हाम्रो धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिइरहेको पनि छ। त्यसकारणले यस्ता सांस्कृतिक सम्पदाहरूको महत्त्व धेरै रहेको छ भाइ बहिनीहरू। र अब हामीले बुझ्नुपर्ने कुरा, हामीले यसको संरक्षण त गर्नु पर्यो। हाम्रा यस्ता सांस्कृतिक सम्पदाको संरक्षण कसरी गर्न सकिन्छ त? अब त गर्नुपर्छ भन्ने त बुझ्नुभयो। हस्, बुझिसकेपछि अब केही उपायहरू मैले लेखेर ल्याएको छु। केही उपायहरू अब तपाईँहरूले सोधेर, होइन, आफ्नो अग्रजहरूलाई, हजुरबा हजुरआमा बुवा आमाहरूलाई पनि सोधेर आफूले पनि टिपोट गर्ने है त, थप्ने मैले भनेकोमा। अब हेर्नुहोस्, स्थानीय रूपमा रहेका धर्म, संस्कृति र संस्कारलाई पुस्तली रूपमा निरन्तरता दिने। हिजो मेरो हजुरआमाले प्रयोग गर्ने कुराहरू मैले प्रयोग गर्छु भने निरन्तरता भयो नि त। हो, अनि मैले तपाईँहरूलाई भन्दछु, सिकाउँदैछु, हामी पाठ्यपुस्तकमा राखेको छ, तपाईँहरूले पनि यसलाई निरन्तरता दिनुहुन्छ। निरन्तरता दिनु, प्रयोगमा ल्याउनु भनेको यसको संरक्षण हुनु हो। र अर्को कुरो के छ भने यस्तो निरन्तरता दिने कुराहरूलाई सरकारले पनि के गर्नु पर्यो? निरन्तरता दिनु पर्यो, सहयोग गर्नु पर्यो। र त्यस्तै गरेर सङ्ग्रहालयहरूमा संरक्षण गर्ने, कतिपय त लोप हुन सक्छन्, होइन। अब ढिकी जाँतोहरू प्रयोगमा आउन छोडिसके कि अब मानापाथीका कुराहरू छन्, यदि त्यो हो भने नि सङ्ग्रहालयमा राख्यौँ भने पनि हाम्रो पुर्खाहरूले यस्तो चलाएको थियो भनेर भोलि सङ्ग्रहालयमा, म्युजियममा गएर हेर्ने हुन्छ, होइन। त्यस्तै गरेर प्रदर्शन र प्रयोग गर्ने, समय समयमा यस्ता सामग्रीहरूको प्रदर्शन गर्ने र घरमा हामी समुदायमा पनि प्रयोगमा ल्याउने, अनि नयाँ पुस्तालाई निरन्तरतामा प्रोत्साहन गर्ने भनेको मैले मेरो छोराछोरीलाई, उनीहरूको भोलि अरू सन्तानलाई, दिदीहरूले भाइ बहिनीहरूलाई के गर्ने? ल है, यो यसो गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भनेर प्रोत्साहन गर्ने। जस्तै हेर्नुहोस् त, खुकुरी बनाउन प्रोत्साहनका कुरा भए। यहाँ हेर्नु त, अहिलेको नयाँ जेनेरेसन अथवा नयाँ पुस्ताले पनि पञ्चेबाजा बजाइरहनु भएको छ, उहाँहरूलाई पनि प्रोत्साहन गर्नु पर्यो। अनि हेर्नुहोस् त, बालबालिकाहरूलाई पनि हामीले हाम्रो पोसाकहरूमा सानैदेखि हामीले कम्तीमा पनि हाम्रो सांस्कृतिक कार्यक्रमहरूमा प्रयोगमा ल्याउन खोज्यौँ, उहाँहरूलाई लायौँ भने के हुन्छ? उहाँहरूमा त्यसप्रति एकैचोटि ठुलो भएपछि नलाउने भन्ने हुँदैन, सानैदेखि हामीले प्रयोगमा ल्याइदिएपछि। र त्यस्तै गरेर हेर्नुहोस् त, अहिले आएर यसको संरक्षण गर्नुपर्छ भनेर महिलाहरू, पञ्चेबाजा भन्ने बित्तिकै पुरुषहरूले बजाउने, ठोक्ने भन्ने हाम्रो बुझाइ थियो, महिलाहरू पनि संरक्षणमा यसरी लाग्नु भएको छ भने, हाम्रा अग्रजहरू यसरी लाग्नु भएको छ भने भाइ बहिनीहरू, हामीले पनि यस्ता कुराहरूमा के गर्नुपर्छ त? निरन्तरता दिने, हामीले पनि प्रोत्साहित भएर काम गर्ने र यस्तो कुरा आफ्नो सांस्कृतिक सम्पदाहरू संरक्षणमा जाँदाखेरि हामीले आफूलाई गर्व महसुस गर्ने, सानो सम्झिने होइन। त्यसैले त भाइ बहिनीहरू, पाठ्यपुस्तकमा यो पनि पाठलाई राखिएको छ। पक्कै पनि भाइ बहिनीहरूले यसबाट धेरै कुराहरू बुझिसक्नुभयो, होइन। हाम्रा धेरै सांस्कृतिक सम्पदाहरू छन् र यसमा पाठ्यपुस्तकमा पनि धेरै कुराहरू दिएका छन्। साथीभाइसँग यी कुराहरूमा पनि छलफल गर्नुहोला र बाँकी फेरि हामी अर्को कक्षामा भाइ बहिनीहरू भेट हुने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस् त, धन्यवाद।